नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। उहाँ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। उहाँसँग आज म मूलतः नेकपाको विवाद यथास्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी, अमेरिकाले नेपाललाई दिने भनेको अनुदान सहयोग $50 करोड, जसका कारण नेपालको राजनीति बवण्डरमा परिणत भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा झन्डै 2/3 बहुमत निकटको संसदमा उपस्थिति रहेको नेकपाको सरकार दुई चिरामा आजै फुट्ने भोलि नै फुट्ने त्यस्तो अवस्थामा पदार्पण गरेको थियो। लामो समय भयो एमसीसी को यो विवाद यतिखेर कुनै न कुनै ढङ्गले सम्झौतामा टुङ्ग्याउन खोजेको जस्तो अर्थ लाग्छ। यत्रो लामो समय नेपाली जन विभाजित स्थितिमा पुगे। नेकपामा कुन चाहिँ त्यस्तो तत्त्व प्रवेश गर्यो जसको कारण मिलानतर्फ उन्मुख रह्यो। अनि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, जस अमेरिकी अनुदान सहयोग भनिन्छ, यसलाई कसरी हेरिनुपर्छ? अन्तर्राष्ट्रिय कानुनका ज्ञाताको नजरमा यो के हो? म कतिपय बुझ्ने र बुझाउने प्रयत्न गर्नेछु। त्यसै गरी नेपालको आन्तरिक राजनीतिसँग जोडिएका कतिपय विषयहरू पनि उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस् जीवराम सर, धेरै धेरै धन्यवाद। म अब सिधै विषयमै प्रवेश गरेँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन मैले प्रारम्भ यहाँबाट गर्छु अनि त्यसपछि क्रमशः 1, 2, 3, 4 क्रमशः विषयहरू उठान गर्छु। त्यो जनजिज्ञासाहरूलाई यहाँबाट म सम्बोधन गराउँछु। मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालीहरूले कण्ठै पारिसके, बरु दाल भात खान बिर्से होला एमसीसी कण्ठ पारेको स्थिति। तर जसका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा आज स्थायी समितिको बैठक पनि उनीहरू बसिरहेको छ। लामो समय नेकपाको यो विवाद ठुलो विवादको रूपमा रह्यो। यसका कारण मुलुकमा वितण्डा पैदा हुने जस्तो स्थिति पनि रह्यो। तर अहिले यहाँ आइपुग्दा एमसीसी यसै छोपिन लागेको जस्तो, सम्झौतामा नेकपाले टुङ्ग्याउन लागेको जस्तो त्यस्तो अर्थ लाग्छ। वास्तवमा मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको माध्यमबाट 50 करोड अनुदान सहयोग नेपाललाई दिने भनिएको, यसलाई कसरी बुझ्नुपर्छ? नेपाली जनका लागि म एज अ नेपाल मुलुकको एउटा आम नागरिकको चितकारको रूपमा मैले यहाँलाई विषय उठान गरिरहेको छु। अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भएको नाताले पनि एमसीसीलाई कसरी बुझ्नुपर्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद जीवराम सर। सबभन्दा पहिला एमसीसी चाहिँ अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको बायोल्याटरल अग्रिमेन्ट हो कि या इन्टरनेसनल बिजनेस ल अन्तर्गतको एउटा बिजनेस अग्रिमेन्ट हो कि या अन्य कुनै किसिमको अग्रिमेन्ट हो? पहिला हामीले यसको त्यो नेचरलाई हेर्नुपर्ने हुन्छ। एमसीसीलाई एज अ होल अध्ययन गर्दाखेरि के देखिन्छ भने अमेरिकाको घरेलु कानुन, खास गरिकन एमसीसी एक्ट 2003, एमसीसी एक्टलाई लागू गर्ने गरी एमसीसी कम्प्याक्टमा नेपालसँग गरिएको अग्रिमेन्टमा ती कुराहरू लेखिएका छन्। यो हदसम्म लेखिएको छ कि एमसीसी एक्टलाई लागू गर्ने क्रममा नेपाल सरकारले एमसीसी एक्टको सेक्सन 607 अनुसार काम गर्नुपर्दछ र त्यो कानुन मात्रै होइन कि अमेरिकी सरकारको नीति र निर्देशनलाई पनि मान्नु पर्दछ। अब यहाँबाट के देखिन्छ भने बायोल्याटरल अग्रिमेन्ट भन्नासाथ के हुन्छ भने दुईटा राष्ट्रले एउटाले अर्काको सबरेन्टीलाई स्वीकार गर्छ, सम्मान गर्ने, स्वीकार्ने। दुईटै गभर्मेन्टहरूको पोजिसन र स्टेटस एउटै हुन्छ, सानो होस् या ठुलो होस्, सबरेन इक्वालिटी हुन्छ। शक्तिसँग यसको केही मतलब छैन। राइट। किनकि युएन चार्टरले इस्टाब्लिस गरेको कुरा के हो भने सबरेन इक्वालिटी। सानो ठुलो, धनी गरिब जेसुकै भए पनि एउटा राष्ट्र, प्रत्येक राष्ट्र समान छन्। त्यो भन्नुको अर्थ के हो भने एउटा देशको सरकारले अर्को देशको कानुन लागू गर्नुपर्ने, अर्को देशको कानुन अनुसारको निर्देशन र नीति लागू गर्नुपर्ने अवस्था हुँदैन। त्यो भन्नुको अर्थ त्यो सरकारको स्वाधीनता, पोलिटिकल इन्डिपेन्डेन्स र इक्वालिटीमाथि अनादर गरिएको। त्यसैले एमसीसी अग्रिमेन्टले नेपाल सरकारको स्टेटसलाई
हामी एउटा सबरेन मुलुकको सरकार हो भन्ने कुरोको स्टेटसलाई नै अनादर गरेको अवस्था छ। सार्वभौम हौँ भन्ने कुरालाई हामीले काहीँ न काहीँ त्यो बिर्सेर त्यसरी त्यो ढङ्गले सम्झौता गरेका छौँ। अवस्था। अब सार्वभौमिकताको अर्को पनि पक्ष छ। त्यो पक्ष चाहिँ के हो भने यदि नेपालको कानुन इन्क्लुडिङ कन्स्टिट्युसन संविधान एमसिसीसँग बाजिएको खण्डमा एमसिसी लागू हुने, नेपालको संविधान र कानुन लागू नहुने प्रावधान छ। यसले के देखाउँछ भने जो सत्तामा बस्नुभएको पोलिटिकल लिडरसिप हुनुहुन्छ, जो नेगोसिएसनमा इन्भल्भ हुनुहुन्छ, उहाँहरूको यो संविधानप्रतिको आस्था नै रहेन रहेछ भन्ने कुरो देखाउँछ। यदि मैले सरकारको प्रतिनिधित्व गरेर यो नेगोसिएसन गर्थेँ भने म मेरो संविधानलाई कम्प्रोमाइज गर्दैनथेँ। श्रीलङ्काले गरेन नि। त्यसैले प्राइमेरीले हामीले हेर्ने कुरा चाहिँ यो यदि इन्टरनेसनल ल अन्तर्गतको अग्रिमेन्ट हो भने त्यसले संविधानलाई डिनाउन्स गर्दैन, संविधानलाई इन्क्रस गर्दैन र गभर्मेन्टको स्टेटसलाई इक्वल बनाउँछ। यो नभएको कारणले गर्दाखेरि यो प्योरली इन्टरनेसनल ल अन्तर्गतको बायोलेटरल अग्रिमेन्ट हो भन्ने कुरामा कानुनी रूपमा म विश्वास गर्न सक्दिनँ। तर यसमा लेखिएको कुरा चाहिँ के छ भने इन्टरनेसनल ल अप्लाई हुन्छ भनेर लेखिएको छ। भनिसके पछाडि अमेरिकी कानुन पनि लागू हुन्छ, इन्टरनेसनल ल पनि अप्लाई हुन्छ भने चाहिँ यसले के देखाउँछ भन्दाखेरि सबै किसिमका यस्ता कुराहरू राखेका छन् जसले अमेरिकाको स्वार्थ पूर्ति गर्छ, उनीहरूको इन्ट्रेस्टलाई जे गर्दा प्रोटेक्सन गर्न सकिन्छ ती क्लजहरू राखिएको अवस्था छ। यसमा मैले अलिकति जोड्ने के चिजले प्रेरित गरेको हुनसक्छ हाम्रा शासकहरूलाई त्यस बेला अग्रिमेन्ट गर्दा? यसकारण कि उनीहरूमा ज्ञान भएन कि या जान उनीहरूको कुनै नियतबाट गाइडेड भएर यसो गरे कि के कारण, के चिजले प्रेरित गर्यो यो गर्न? यसमा दुईटै कुरा हुनसक्छ। एउटा कुरा के हुनसक्छ भने नेपालका केही राजनीतिज्ञहरू, केही व्यक्तिहरू यसरी सम्पन्न भएका छन्, पावरले उनीहरूलाई एक ठाउँबाट आर्थिक रूपमा मात्रै होइन, राजनीतिक रूपमा मात्रै होइन, आर्थिक रूपमा एक ठाउँबाट अर्को ठाउँमा आकाशमा पुर्याइदिएको अवस्था छ। यसबाट के अनुमान गर्न सकिन्छ भने काहीँ न काहीँ फाइनेन्सियल प्रलोभन पनि हुनसक्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ, कुनै प्रमाण छैन। भने अर्कोतिर हाम्रो नेपालको इन्टरनेसनल ट्रिटी मेकिङमा, इन्टरनेसनल नेगोसिएसनमा एकदमै कमजोर हैसियत छ। यसो भन्दा म आफैलाई पनि लज्जाबोध स्थिति नै एकदम कमजोर छ। के ठानिन्छ भने ब्युरोक्र्याट्सहरू र पोलिटिसियनहरूले सबै कुरा जानेका हुन्छन्। ब्युरोक्र्याट्सहरूले धेरै कुरा जानेका हुन्छन् किनकि उनीहरू त्यो विषयमा अनुभव हुन्छ, लामो समयदेखि लागेका हुन्छन्, तर पर्याप्त हुँदैन। पर्याप्त हुँदैन। जस्तो चाइनिजहरूको नेगोसिएसन स्टाइल र अरू देशको नेगोसिएसन स्टाइललाई हेर्ने पनि एउटा ठुलो ग्रुप अफ एक्सपर्टिज सहित उनीहरूको नेगोसिएसन हुन्छ। उनीहरूले त्यो परम्परा, त्यो मान्यतालाई स्थापित पनि गरेका छन्। एउटा सानो विषयमा पनि त्यो विषयको एक्सपर्टसँग नै कन्सल्टेसन गरिन्छ। हाम्रोमा एक्सपर्ट होइन कि ब्युरोक्र्याट नै पर्याप्त हुन्छ, पोलिटिसियन नै पर्याप्त हुन्छ। हामी सबै कुरालाई राजनीतिक रूपमा निर्णय गर्न चाहन्छौँ, त्यो नै गलत कुरा हो। त्यसले हाम्रो नेगोसिएसन कमजोर भयो। नेगोसिएसनमा यस्ता यो एमसिसीमा प्रोभिजन राखिएको छ कि उदाहरणका लागि एमसिसी लागू भएपछि एमसिसीको कार्यक्षेत्रभित्र कुनै पनि अपराध भयो भने पनि नेपालको क्रिमिनल ल पनि लागू हुँदैन। हो, हामी कमर्सियल अग्रिमेन्ट गर्दाखेरि, इन्टरनेसनल कमर्सियल अग्रिमेन्ट गर्दाखेरि दुईवटा किसिमको कुराहरू हुन्छ। एउटा चाहिँ कुन देशको कानुन लागू हुने र कुन ठाउँमा त्यो विवादको निर्णय गरिने भन्ने विषय हुन्छ। अब यो चाहिँ प्योरली कमर्सियल इन्टरनेसनल लमा लागू हुने विषय हो। त्यस्तो अवस्थामा यो विवाद उत्पन्न भयो भने फर इक्जाम्पल लन्डनमा यो विषयको समाधान गर्ने अदालत हुनेछ, आर्बिट्रेसन हुनेछ, कानुन भारतको लागू हुनेछ, अमेरिकाको लागू हुन्छ, नेपालको लागू हुन्छ, लेख्न सकिन्छ। तर यो कमर्सियल अग्रिमेन्ट होइन। त्यो भएको कारणले गर्दाखेरि यो अग्रिमेन्टमा यस्ता प्रोभिजन राखिएको छ कि जुन प्रोभिजनको कारणले अमेरिकाको हित हुन्छ ती प्रोभिजन छन्, नेपालको हित हुने, इभन हामीले आफ्नो संविधानको मर्मलाई, संविधानको गरिमालाई पनि प्रोटेक्ट गर्न नसकिकन राखिएको छ। अब यसले एउटा प्रश्न, गम्भीर प्रश्न के उठाउँछ भने या त हाम्रा नेगोसिएटरहरू एकदमै नेग्लिजेन्ट रहे, नेग्लिजेन्ट रहे, या त उनीहरूले डेलिभरेटली जे भए पनि हामीले स्वीकार गर्नुपर्छ भन्ने कुनै स्वार्थमा उनीहरू भयो कि उनीहरूले राष्ट्रिय स्वार्थलाई पनि हेरेनन्, संविधानप्रतिको रेस्पेक्ट पनि उनीहरूले हेरेनन् र मुलुकप्रतिको रेस्पेक्ट पनि हेरेनन्। अब मैले यसैमा थपेँ,
यस्ता खाले सम्झौताहरूमा इन्टरनेसनल प्र्याक्टिस के छ र नेपालले अमेरिकासँग अहिले मात्रै यति ठुलो सहयोग लिएको त होइन, विगतमा पनि लिएको छ। मैले डाक्टर द्वारिकानाथ ढुङ्गेललाई कोट अनकोट अलिकति विषय उठान गरेँ। पुष्करनाथ पन्त भन्ने एकजना राष्ट्रिय योजना आयोगको उपाध्यक्ष कुनै समय हुनुहुँदो रहेछ। हजुर। युएस एडको निर्देशक पुष्करनाथ पन्त कहाँ सिंहदरबारमै आएर अमेरिका नेपाललाई सहयोग गर्न चाहन्छ, कुन कुन क्षेत्रमा कसरी सहयोग गर्दा तपाईँहरूलाई अनुकूल हुन्छ, कुन चिजमा तपाईँहरूको आपत्ति हुन्छ भनेर परामर्श गरेर योजना आयोगसँग सरसल्लाह गरेर तत्पश्चात कार्यक्रमहरू तय गरिएको थियो। र एउटा बिर्सन नहुने पक्ष अमेरिका नेपालको पहिलो सहयोग गर्ने देश पनि रहेछ। तर अब यहाँ आइपुग्दा राजनीतिक नेतृत्व पङ्क्तिको गैर जिम्मेवारीका कारण, गलत सायद आचरणका कारण, नियतका कारण अमेरिका र नेपाल बीच ठुलो एउटा समस्या पैदा भएको छ र नेपालले अमेरिकालाई हेर्ने दृष्टिकोण अलग बनाएको छ, अमेरिकाले सायद नेपाल उप हेर्ने दृष्टिकोण अलग बनाउने अवस्था पैदा भएको छ। यसमा अन्तर्राष्ट्रिय तागतहरूको फेरि खेलोफडको विषय पनि होला। यो के छ, विगत प्र्याक्टिसहरू के छ यस्ता सम्झौताहरूमा र नेपालको त्यो विगतको प्रयोग यसरी भएको रहेछ भनेर मैले डाक्टर द्वारिकालाई पनि यसो कोड एन्ड विषय उठान गरेँ। डाक्टर साहब कृपया। यसमा कमर्सियल अग्रिमेन्ट छ भने त्यसमा लेक्स फोरे लेक्स लोकी भन्छ, त्यो कुराहरू उठाउन सकिन्छ। भनेको कुन देशको कानुन लागू हुने, कुन ठाउँमा गरिने भन्ने कुरो उठाउन सकिन्छ। तर यो कमर्सियल अग्रिमेन्ट होइन। कमर्सियल अग्रिमेन्ट होइन। कमर्सियल अग्रिमेन्ट चाहिँ दुईटा मुलुकका बिचमा सहयोग आदान प्रदान गर्ने, खालि यो त सहयोग भन्दा पनि यो त ग्रान्ट हो। यो ग्रान्ट एउटा मुलुकले अर्को मुलुकलाई ग्रान्ट दिने भन्ने कुरा हो। यो प्योरली इन्टरनेसनल ल अन्तर्गत बायोल्याटरल अग्रिमेन्ट हुनुपर्छ। र बायोल्याटरल अग्रिमेन्टहरूमा चाहिँ हाम्रो ट्रिटी मेकिङ प्रोसेस कस्तो हुन्छ भने नेगोसिएसन गर्नु मात्रैले ट्रिटी बन्दैन, नेगोसिएसन गरिसके पछाडि हस्ताक्षर गरेर मात्रै पनि ट्रिटी बन्दैन। तर यदि हामीले त्यो बायोल्याटरल ट्रिटीमा हस्ताक्षर गर्न साथ त्यो ट्रिटी चाहिँ इट कम्स इन्टु फोर्स, यो लागू हुन्छ भन्ने प्रावधान राख्यौँ भने त्यो हस्ताक्षर नै पर्याप्त हुन्छ। यदि हामीले ऱ्याटिफिकेसन गर्नुपर्छ भन्ने प्रावधान राख्यौँ भने अनि त्यो पार्लियामेन्टमा जानुपर्छ अथवा ऱ्याटिफिकेसन गर्ने प्रोसेसमा जानुपर्छ। विगतमा भएका थुप्रै बायोल्याटरल अग्रिमेन्टहरूलाई हेर्दाखेरि, जस्तो हामीले 1950 को इन्डियासँग भएको ट्रिटलाई हेरौँ या 1816 भएको सुगौली सन्धिलाई हेरौँ, 1816 भएको सुगौली सन्धि या 1923 भएको सन्धि लगायतका विभिन्न बायोल्याटरल ट्रिटीमा हामीले ऱ्याटिफिकेसन गर्नुपर्छ भनेर राख्यौँ र ऱ्याटिफिकेसन भयो। सिग्नेचर मात्रै पर्याप्त थिएन, तर सुगौली सन्धिमा ऱ्याटिफिकेसन भएन। केही सीमाविदहरूले ऱ्याटिफिकेसन भयो भनेर भन्नुभएको छ, तर मैले अहिलेसम्म कानुनी रूपमा कानुनलाई सेटिस्फाई हुने गरी इन्स्ट्रुमेन्ट अफ ऱ्याटिफिकेसन भएको कहीँ पनि पाएको छैन। र 1950 प्रमाणित आधार केही छैन। तर 1950 को ट्रिटी हेर्ने भनेदेखि सिग्नेचर गर्न साथ त्यो लागू भएको छ। यसको अर्थ के हो भन्दाखेरि यो एमसिसी अग्रिमेन्टमा यस्तो कुनै पनि कुरा राखिएको छैन। यसले अरू सप्लिमेन्ट्री थुप्रै अग्रिमेन्टहरू गरेको छ र त्यो अग्रिमेन्टले एउटा सर्टेन डेटमा यो लागू हुन्छ भनेर भनेको छ। तर यो अग्रिमेन्टमा त्यो लागू हुने डेट पनि गइसक्यो। वास्तवमा यो अग्रिमेन्टमा पार्लियामेन्टमा लगेर ऱ्याटिफिकेसन गर्नुपर्छ भन्ने कुरो राखिएको छैन। तर अब यहाँ प्रश्न आउँछ, किन यसलाई पार्लियामेन्टमा लानु पर्यो त? पार्लियामेन्टमा किन लानु पर्यो भने अमेरिकन एमसिसी एक्टको सेक्सन 607 लागू हुनुपर्छ, लागू गर्नुपर्छ। यस अन्तर्गत त्यो लागू गर्नका लागि हाम्रो पार्लियामेन्टले अप्रुभ गरेपछि यो कानुन सरह हुन्छ। ट्रिटी एक्टको सेक्सन 9 अन्तर्गत जान्छ। अब पार्लियामेन्टले ऱ्याटिफाई नगर्ने हो भने या अडप्सन नगर्ने हो भनेदेखि यसले कानुनी हैसियत राख्दैन। संसदले अनुमोदन नगरेसम्म यसले कानुनी हैसियत राख्दैन। कि त यसले सिग्नेचर गरेकै दिन यो ट्रिटी चाहिँ लागू हुन्छ, इट्स अ बायोल्याटरल ट्रिटी र इट कम्स इन्टु फोर्स अन द डे अफ सिग्नेचर भनेर भनेको भए त्यो कार्यान्वयन हुन्थ्यो। त्यो पनि भनिएको छैन। ऱ्याटिफिकेसन गर्नुपर्छ भनिएको पनि छैन। त्यसैले उनीहरू केमा आयो भन्दाखेरि अब ऱ्याटिफिकेसन गराइसके पछाडि चाहिँ संसदले अडप्सन गरेपछि कानुन सरह हुन्छ र यसले कानुनी मान्यता कसले पायो भने यो कानुनले अमेरिकाको एमसिसी एक्टलाई भ्यालिडेट गर्छ, प्रिभेल त्यो गर्छ। त्यसलाई लागू गर्ने एउटा राम्रो माध्यम बन्छ।
अब कतिपय मानिसहरूले के भन्ने गर्छन्, जसले एमसिसीको पक्षमा बोलिराख्नु भएको छ, यस्ता सानातिना कुरालाई हेर्नु हुँदैन। हामीले यत्रो $500 मिलियन पाउँदैछौँ। $500 मिलियन भनेको झन्डै 54-55 अरब रुपियाँ हामी पाउँदैछौँ। र नेपालको बिजुली यत्रो हाइड्रो पावरहरू अब प्रोजेक्टहरू कम्प्लिट हुने अवस्थामा छन् धेरै, त्यसलाई हामीले बेच्नुपर्ने छ र त्यो बेच्नका लागि हामीलाई कनेक्टिभिटी चाहिन्छ। त्यो कारणले गर्दाखेरि इन्डियासँग कनेक्ट गर्ने जुन एउटा राम्रो माध्यम हामीलाई अवसर छ त्यसलाई गुमाउनु हुँदैन भनेर उहाँहरूले भनिरहनु भएको छ। एक किसिमले सुन्दाखेरि उहाँहरूको तर्क ठिक लाग्छ, तर हामीले हेर्नुपर्ने कुरा के छ भने अहिले पनि हामीले इन्डियालाई बिजुली बेच्थ्यौँ, विद्युत बेच्थ्यौँ र अहिले पनि हामीले किनिराखेका छौँ। आखिरी विद्युत किनबेच गर्नका लागि अहिले पनि हामीसँग कनेक्टिभिटी छ, हामीसँग हुँदै नभएको होइन। एउटा प्रश्न त्यहाँनिर छ। दोस्रो प्रश्न कहाँनिर छ भने अब हामीले मानौँ यो ट्रिटी चाहिँ रेटिफाई भइसके पछाडि यसलाई लागू गर्नको लागि हामीले इन्डियाको कन्सेन्ट लिनुपर्छ। संसदबाट अनुमोदन भइसकेपछि पनि अब इन्डिया यो ट्रिटीको पार्टी होइन, इट्स अ बायोलेटरल ट्रिटी मान्ने हो भने पनि इन्डिया चाहिँ पार्टी होइन। थर्ड पार्टीको स्वीकृति लिनुपर्ने गरी यस किसिमको बायोलेटरल ट्रिटी बनाउने प्र्याक्टिस छैन। त्यसले यहाँले जुन विगतको प्र्याक्टिस मलाई सोधेको, त्यसमा बायोलेटरल ट्रिटीहरूलाई या त सिग्नेचरबाट लागू गर्ने प्र्याक्टिस छ हामीसँग, या त ऱ्याटिफिकेसन गर्नुपर्छ भनिन्छ र ऱ्याटिफिकेसन गरिन्छ। तर सहयोग लिने क्रममा सामान्यतया एडमिनिस्ट्रेटिभ लेभलमा नै काम गरिन्छ, त्यहीँबाट सिग्नेचर गरिन्छ र यसलाई लागू गर्ने काम गरिन्छ। र त्यसमा संविधानलाई नै इन्क्रज गर्ने या संविधानलाई नै सुप्रसिद्ध गर्ने किसिमका व्यवस्थाहरू हुँदैनन्। हाम्रो डोमेस्टिक जुरिस्डिक्सनलाई पनि थाँती राख्ने या डोमेस्टिक जुरिस्डिक्सन लागू नहुने व्यवस्था पनि हुँदैनन्। त्यसले यो आफैमा एउटा गम्भीर प्रश्न यसले कहाँनिर उठाएको छ भने कहिलेकाहीँ हाम्रा प्रधानमन्त्री खड्गप्रसाद ओलीले भन्नुहुन्छ एमसिसी अग्रिमेन्ट पढ्दै नपढिकन आलोचकहरूले आलोचना गर्छन् भनेर भन्नुहुन्छ। उहाँको भनाइमा के सत्यता होला भने सबै 3 करोड नेपाली नागरिकले पढेका छैनन् होला, सबैले पढ्ने कुरा सम्भव पनि हुँदैन। तर जो अहिले छलफलमा आइरहेका व्यक्तिहरू छन् उहाँहरूले पढ्नुभएको छ भन्ने कुरा प्रधानमन्त्रीले अनुमान गर्नुपर्छ र विश्वास गर्नुपर्छ। प्रधानमन्त्रीले पढ्नुभएको भएदेखि यसको प्रिएम्बललाई हेरौँ। प्रिएम्बलले के भन्छ भने हामीले नागरिक समाजसँग पनि छलफल गरेर यो एमसिसी अग्रिमेन्ट कम्प्याक्ट गरेका हौँ भनेर भन्छ। नागरिकसँग छलफल भएको कुरा त कहीँ कसैलाई थाहा छैन। अब यो इन राइटिङ गलत कुरा बोलिएको छ र यसले दुईटा कुरा देखाउँछ। कृपया एउटा के देखाउँछ भने नागरिकसँग छलफल गर्नुपर्ने गम्भीर विषय रहेछ भन्ने कुरा देखायो भने अर्कोतिर नागरिकसँग छलफल गरियो भनेर भन्ने तर गरिएन, ढाँटियो। डेमोक्रेसी चाहिँ ट्रान्सपेरेन्सीमा आधारित हुन्छ, पारदर्शितामा। मान्छे नागरिकको भूमिका यसले खोज्यो। त्यसैले हामीले के भन्यौँ भने अहिले हामी एमसिसीको बारेमा विवाद एकछिन थाँती राखौँ। एउटा निष्पक्ष व्यक्तिहरू डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्तिहरू हुन सक्छन् या अन्य व्यक्तिहरू हुन सक्छन्, जीवराम भण्डारी जस्ता व्यक्तिहरू, विभिन्न व्यक्ति, मैले खालि नाम मात्रै लिएको उहाँहरू नै हुनुपर्छ भन्ने होइन। यस्ता व्यक्तिहरूको एउटा कमिटी बनाइदिउँ जहाँ श्रीलङ्कामा त बन्यो र उहाँहरूले यसको विषयमा अध्ययन गर्नुहुन्छ र कति नेपालको हितमा छ, कति नेपालको हितमा छैन, कहाँ कहाँ परिमार्जन गर्नुपर्छ, कहाँ कहाँ परिमार्जन गर्नु हुँदैन। उहाँहरूको रिपोर्ट आइसके पछाडि त्यो रिपोर्टका आधारमा व्यापक छलफल गरौँ नागरिकसँग, नागरिकको मत लिउँ र एउटा निर्णयमा पुगौँ। किनकि अहिलेको ग्लोबलाइज वर्ल्डमा हामीले मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिगारेर या पौँठेजोरी खेलेर सम्भव हुँदैन। तर विकास चाहिँ अनुदानबाट विकास भएको दुनियाँमा कहीँ पनि उदाहरण छैन। बहुत इन्ट्रेस्टिङ। विकास सुई जेनरिस हुनुपर्छ, विकासको आफ्नो मोडेल हुनुपर्छ। पोलिटिक्स इज लोकल। अहिले के भनिन्छ भने व्यापार चाहिँ इन्टरनेसनल हो, ग्लोबल हो, ट्रेड इज ग्लोबल, पोलिटिक्स इज लोकल। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि मुलुकका राजनीतिक समस्याहरूको समाधान, विकास भनेको राजनीतिसँग जोडिएको कुरा हो। समाधान चाहिँ लोकल मेकानिजमबाटै खोज्नुपर्छ। चीनको मोडालिटीमा हामीले विकास गर्न सक्दैनौँ, साउथ कोरियाको मोडालिटी हाम्रो लागि फिट नहुन सक्छ। त्यसैले यो 30 वर्षसम्म हाम्रा पोलिटिकल लिडरसिपले हाम्रो विकासको सुजेनरिस मोडल के हो भन्ने कुरामा कहिले पनि गएन। उसले के विश्वास गर्यो भने अनुदान लिने, ग्रान्ट लिने, पैसा लिने, विकास भइहाल्छ। विकास त भएन। म यहाँलाई एउटा सामान्य इक्जाम्पल दिउँ। कृपया। 1990 पछाडि डोनर एजेन्टहरूले मुलुकमा
सुशासनको लागि कति पैसा बगाए मसँग त्यसको तथ्याङ्क छैन, तर मलाई लाग्छ मोर देन बिलियन्स डलर्स आइसकेको छ। पक्कै होइन, तर भ्रष्टाचार रोकियो, कम भयो भएन। आजै मात्रै पनि पत्रपत्रिकामा आइराखेको छ, मिडियामा आएको छ कि आयल निगमको जुन जग्गा खरिद बिक्री प्रकरण थियो त्यो खरिद बिक्री प्रकरणमा 2 लाख आना पर्ने जग्गालाई 18 लाख आनामा किन्यो र त्यसमा पनि प्रमाण छैन, यो मुद्दा चलाउन सकिँदैन भनेर अख्तियारले पञ्चायत तामिलीमा राख्थ्यो। यसले के देखाउँछ भने अहिलेको हाम्रो सिस्टम चाहिँ यति बेसी करप्ट र डिफङ्क्ट भयो। यस्तो करप्ट र डिफङ्क्ट सिस्टममा विदेशीले दिएको अनुदानले विकास हुन्छ भनेर सोच्नु चाहिँ त्यो गलत दृष्टान्त मात्रै हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा म यहाँलाई राखिदिन्छु, यदि यो ट्रान्समिसन लाइन जरुरी छ, त्यसमा विवाद छ, हामीलाई ट्रान्समिसन लाइन चाहिँदैन भनेको होइन, हामी आलोचक चाहिन्छ, तर यो ट्रान्समिसन लाइनको काम किन नेपाल विद्युत प्राधिकरणले गर्न नसक्ने? नेपाल विद्युत प्राधिकरण त कहीँ पनि भूमिका दिएन र यहाँ एउटा ऐन लिएर आइयो, विद्युत नियमन आयोग ऐन भनेर लिएर आइयो 2014 मा, र त्यो ऐनले एउटा गजबको व्यवस्था गरेको छ। त्यो व्यवस्था के हो भने अब यो रातमाटेबाट यो जुन ट्रान्समिसन लाइन एमसिसी आएपछि आयो भने त्यो बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्नका लागि चाहिँ प्राइभेट सेक्टरलाई लाइसेन्स दिइन्छ। प्राइभेट सेक्टरलाई इट्स भेरी केयरफुल, यो हामी सबैले केयरफुल्ली बुझ्न जरुरी छ। यो एउटा ठुलो बिलियन्सको यो व्यापार हुन्छ। त्यो सबै ट्रान्समिसन लाइन बिछ्याउने काम कसले गर्छ? स्टेटले ग्रान्टका आधारमा गर्छ। अनि त्यसबाट व्यापार गर्ने काम कसलाई दिइन्छ? केही व्यापारीहरूलाई दिइन्छ। हामीले देखेका छौँ नि, कोरोना जस्तो मानवीय संवेदनशील अवस्थामा केही मन्त्रीका या पावरफुल व्यक्तिहरूका छोरा, भतिजा, ज्वाइँ या आफ्ना वरिपरिका मान्छेहरूले ठेक्कापट्टा गर्दा रहेछन्, व्यापारीसँग मिल्दा रहेछन् र यस्तोमा पनि भ्रष्टाचार गर्दा रहेछन्। भोलि यो ट्रान्समिसन लाइन बिछाएपछि विद्युत प्राधिकरणले गर्न पाउँछ भनेर किन भन्न सकिएन? स्पष्ट पारिएन? किन प्रश्नको रूपमा किन मुलुकको इन्ट्रेस्टलाई प्रोटेक्ट गरिएन? के विद्युत प्राधिकरण इन्कम्पिटेन्ट छ? अहिले उसले ट्रान्समिसन गर्न सकेका छैन? उसँग त्यो नोहाउ, त्यो टेक्निकल क्यापासिटी छैन? यी सबै कुरा त छन् नि। कुलमान घिसिङ जस्तो व्यक्ति त्यहाँ हुनुहुन्छ, उहाँ सधैँ नहुनु होला, तर जुन बेला यो एग्रिमेन्ट भयो, यो एग्रिमेन्टमा काहीँ न काहीँ कुलमान घिसिङ पनि संलग्न हुनुहुन्छ है। निश्चय नै एमसिसी कम्प्याक्ट अन्तर्गत उहाँ हुनुहुन्छ। र मेरो कुलमानजीप्रति मेरो ठुलो आस्था छ। प्रसङ्ग कुलमानजीको होइन, तर मैले निकालेँ। म उहाँको विषयमा 2टा कुरा भन्न चाहन्छु। कृपया। एउटा, कुलमान घिसिङ जस्तो जसले मुलुकलाई उज्यालो बनाउने भिजन लिएर आएर कार्यान्वयन गर्यो, त्यस्तो व्यक्ति एउटा सहसचिव स्तरको जागिरको लागि मरिमेट्ने होइन। म कुलमानजीको ठाउँमा हुन्थेँ पनि तुरन्त राजीनामा दिएर अब म मुलुक उज्यालो बनाउँछु, मलाई सम्पूर्ण नागरिकहरूले साथ दिनुहोस् भन्नुहुन्थ्यो र म उहाँको पछि लाग्थेँ। बहुत ठिक होइन। तर उहाँ जस्तो व्यक्तित्व एमसिसीमा किन विद्युत प्राधिकरण चाहिँ यसको एलिजिबल इन्स्टिट्युसन हो, प्रपर इन्स्टिट्युसन भन्ने कुरो किन उठाउनु भएन उहाँले? सिरियस क्वेसन। एमसिसी उप मानिसको यत्रो ठुलो प्रश्न छ, उहाँ किन मौन? ठिक होइन। त्यसैले हामीले यसलाई विरोध या समर्थनको आधारमा भन्दा पनि वस्तुनिष्ठ भएर हेर्नु पर्दछ। र अहिले नेपालमा 3टा किसिमका दृष्टिकोण आएका छन् एमसिसीको बारेमा। एउटा एमसिसी बुदागत हिसाबले भनिदिनु कृपया। 3टा। एउटा कमा पनि फुल स्टप पनि नबदलिकन यसलाई पारित गर्नुपर्छ, यथास्थिति पास गर्नु। नेपाली काङ्ग्रेस, खास गरिकन शेरबहादुर देउपा समूह र नेकपाभित्रको एउटा ठुलो समूह यसमा छ, यो पक्षमा छ। अर्को पक्ष कस्तो छ भने नेकपाभित्रकै केही समूह, सिभिल सोसाइटीका केही समूहहरू एमसिसी लागू भएपछि अमेरिकन सेना आएर नेपालमा बुट बजार छ, ड्याङ ठोक्न सुरु गरिहाल्छ भन्ने होइन। म यो 2टालाई अतिवादी धारणा भन्छु। यो 2टै मुलुकको हितमा छैन। तेस्रो धार के? तेस्रो धार चाहिँ यसमा भएका गलत प्रावधानहरूलाई परिमार्जन गर्नुपर्छ, यसको विषयमा अध्ययन अनुसन्धान गर्नुपर्छ र यो परिमार्जन गरेर अमेरिकनहरूलाई कन्भिन्स गरेर, अमेरिकनहरूको एउटा राम्रो पक्ष मैले बुझेसम्म के छ भने उनीहरू नेगोसिएसनमा विश्वास गर्छन्, तर्कमा विश्वास गर्छन् र कन्भिन्स गर्ने पनि कन्भिन्स हुन्छन्। सहयोग लिन सकिन्छ, तर यस ढङ्गले होइन। त्यसैले एमसिसीलाई आवश्यक रूपमा परिमार्जन गर्नुपर्छ। जस्तो नेकपाभित्रै पनि झलनाथ खनालको एउटा समिति बन्यो, उहाँले रिपोर्ट दिनुभएको छ र धेरै हामीले सडकमा उठाइरहेका कुराहरू त्यो रिपोर्टमा आएका छन्। आवश्यक परिमार्जनसहित सम्बोधन गरिनुपर्छ भन्ने आयो।
तर अब कन्टेक्स्ट बदल्यो। कन्टेक्स्ट कसरी बदल्यो भने नेकपाको विवाद एक किसिमले अब मिलेको जस्तो देखिया छ। सुल्झाउने दिशा हो, सुल्झन लाग्या आन्तरिक होस् या बाह्य होस् कुन जस्तो देखिन्छ। जस्तो देखिन्छ। तर भोलि वामदेव गौतमले राष्ट्रिय सभामा सदस्य पाएनन् र अर्थमन्त्री पाएनन् भने यो विवाद सुल्झिनेवाला छैन। भने अर्कोतिर जुन 72 करोड सर्प पाल्नका लागि दिएको छ झलनाथजीको प्रतिष्ठानलाई, झलनाथजी संविधानमा अरू नागरिकहरूभन्दा बेसी प्रिभिलेज व्यक्ति होइन। झलनाथजीको प्रतिष्ठानले व्यापार गर्न 72 करोड पाउँछ भने जीवराम भण्डारीको प्रतिष्ठान खोलौँ या अर्को कसैको, सुरेन्द्र भण्डारीकै खोलौँ र 72 करोड चाहियो नि त। या प्रत्येक नेपाली नागरिकले प्रतिष्ठान खोल्छ, उसलाई व्यापार गर्नको लागि सरकारले दिन मिल्छ त? मिल्दैन, किनकि यो कन्स्टिट्युसनको इक्वालिटी प्रोभिजनको अगेन्स्टमा छ। तर किन दियो भन्दाखेरि विवाद साम्य पार्नका लागि दिएको रकम हो। यो सबै लेनदेनमा सबै केन्द्रित छ। जति समस्याहरू उठानुहुन्छ अनि लाभ र हानिको हिसाब किताब गरेर अनि सुल्झाउने प्रयास हुन्छ। मैले यसैमा अलिकति यो विद्युतसँग सम्बन्धित यो जो सम्झौता छ एमसिसीको, यो भारत कहाँबाट यसमा प्रवेश पायो? हाम्रो नेपालको यो एमसिसीसँग, नेपालसँग हुनुपर्ने सम्झौता भारतसँग गएर जोडियो, यो के हो? यो के हो भने अमेरिकनहरू नेपाललाई आफ्नो सेक्युरिटी पर्सपेक्टिभबाट हेर्छन्। जस्तो इन्डो पेसिफिक उनीहरूको जुन स्ट्राटेजी छ, इन्डो पेसिफिक स्ट्राटेजी 2018 मा आएको हो। इन्डो पेसिफिक स्ट्राटेजी पहिला यो एमसिसी बनाउँदाखेरि इन्डो पेसिफिक स्ट्राटेजी सुरु नै भएको थिएन, किन यो त 2004-05 बाट सुरु भयो। र पछिल्लो चरणमा उनीहरू केमा आयो भने अब हाम्रो सेक्युरिटी पोलिसीलाई सपोर्ट नगरिकन हामी कहीँ पनि ग्रान्ट गर्दैनौँ। त्यसैले एमसिसी कुनै न कुनै रूपमा इन्डो पेसिफिकसँग जोडिएको छ। र यसमा लेखिएको पनि छ कि अमेरिकाको सेक्युरिटी इन्ट्रेस्टको अगेन्स्टमा एमसिसी लागू भयो भने एमसिसी बदर हुन्छ, खारेज हुन्छ। एमसिसीलाई अमेरिकी सेक्युरिटी इन्ट्रेस्टको अगेन्स्टमा लागू गर्न पाइँदैन भनेर लेखिएको छ। अब यो ट्रान्समिसनसँग सम्बन्धित अग्रिमेन्ट हो कि सेक्युरिटीसँग सम्बन्धित अग्रिमेन्ट हो? मैले यो किन भनेको भने केही समयदेखि अमेरिकाको नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ इन्डियन आईबाट उसले हेर्छ, भारतीय नजरबाट हेर्छ। भारतीय नजरबाट हेर्दा उसलाई सजिलो के छ भन्दाखेरि भारतलाई अमेरिकाले आफ्नो कन्फिडेन्समा लिँदाखेरि रसियन ब्लकबाट निकालिन्छ भारतलाई, र चीन र भारतको बिचको सम्बन्धमा पनि भारतले अमेरिकाको साथ दिन्छ। त्यो भइसके पछाडि तिब्बतको जुन इस्यु छ, तिब्बतको इस्यु, त्यो इस्युमा भारतले अमेरिकन पोजिसनलाई सपोर्ट गर्छ। र यो भएको कारणले गर्दाखेरि नेपाल जुन एउटा स्यान्डविचको रूपमा रहेको छ, भारतीय दृष्टिकोणले हेर्ने भएकोले भारतसँग किन कनेक्ट गरायो भन्दा भारतीय स्वीकृति चाहिन्छ। यो ट्रान्समिसन लाइनको लागि हामीले विद्युत बेच्ने कि नबेच्ने, बेच्दा कसरी बेच्ने, भारतसँग हामी छुट्टै अग्रिमेन्ट गर्न सक्दैनौँ। र हामी एउटा सभरेन कन्ट्री हो नि, हामीसँग फेरि अग्रिमेन्टहरू छँदैछन् भारतसँग। विद्युत प्रसारण लाइनसँग सम्बन्धित, विद्युतसँग सम्बन्धित हामीसँग अग्रिमेन्ट छन्, दे एक्जिस्ट। भनेपछि आवश्यक परे हामी अरू पनि अग्रिमेन्ट गर्न सक्छौँ। हाम्रो गभर्मेन्टको एउटा स्वतन्त्र हैसियतलाई नै स्वीकार गरिएन। यति हुँदाहुँदै पनि हाम्रा ब्युरोक्राट्सहरू जो नेगोसिएसनमा संलग्न हुनुभयो, उहाँहरूले प्राइड फिल गर्नुभयो। म यहाँनिर चाहिँ अचम्बित छु। अब किन मैले तिब्बतको कुरो उठाएँ भने यो यसमा अरू 2-3वटा कुरालाई हेर्नुपर्छ। एउटा चाहिँ नेपालको इम्पोर्टेन्स के छ भने जस्तो चाइना र इन्डियाको जुन बिचमा अहिले युद्ध पनि भइराखेको छ, त्यो युद्ध त एउटा आर्टिफिसियल युद्ध थियो, किनकि इलेक्सनलाई ध्यानमा राखेर गरिएको युद्ध थियो। काहीँ न काहीँ समाधान गर्नुपर्थ्यो। आजै मात्रै 5 बुधे सहमति भएर समाधान गरिएको कुराहरू राजनीतिक लाभका लागि। तर तिब्बत किन महत्त्वपूर्ण छ भने नेपाल चाहिँ चीन र भारतलाई कनेक्ट गर्ने सबैभन्दा ठुलो ल्यान्ड रुट हो। र चीन र भारत विश्वको इकोनोमिक एउटा पावर बन्नका लागि, भारत र चीनले व्यापार गर्नको लागि नेपालको ल्यान्ड रुट नभइकन उनीहरू गर्न सक्दैनन्। त्यसको लागि नेपालमा कन्फ्लिक्ट सधैँ भएपछि मात्रै, पोलिटिकल इन्स्टेबिलिटी भएपछि मात्रै चीन र भारतलाई जोड्ने काम बन्द हुन सक्छ। यो गराउने चाहिँ युरोपियन र अमेरिकनहरूको इन्ट्रेस्ट हो। किनभने अहिलेको अनस्टेबल सिचुएसन निर्माण गर्नका लागि वेस्टर्नहरू प्ले गरिरहेछन्। त्यसैले वेस्टर्नहरूले यहाँ अनस्टेबल भयो भने चीन र भारत बीच र नेपाल एउटा बीचको एउटा पुलको रूपमा जुन काम गर्नुपर्ने हो, त्यसमा अप्ठ्यारो अवस्था सिर्जना यसले गर्न सक्दैन।
यसले गर्न नसकिसके पछाडि चीन र भारतको बिचको ट्रेड कमजोर हुने मात्रै होइन कि नेपालको आफ्नै इकोनोमी पनि कमजोर हुन्छ, नेपालको आफ्नो हित पनि कमजोर हुन्छ। त्यसको असर चाहिँ लङ टर्म असर कस्तो हुन्छ भने बाई 2050 अहिले एसियाले ग्लोबल जिडिपीको 28-29% मात्रै कभर गर्छ, तर बाई 2050 एसियाले ग्लोबल जिडिपीको 51% लिन्छ। त्यसको अर्थ के हो भने दुनियाँको मार्केट क्यापिटल 51% एसियाको। यो जुन प्रोजेक्सन छ यो प्रोजेक्सन पुरा गराउनलाई नेपालको ठुलो भूमिका छ, किनभने चीन र भारत व्यापारिक रूपमा जोडिनुपर्छ। अब यो जनघनत्व दुवै देशको सबै हिसाब होइन, अब लगभग 1.5 बिलियन चीनको, 1.34 बिलियन भारतको, यत्रो ठुलो पपुलेसनलाई हामी कनेक्ट गराउन सक्छौँ। अब यो कनेक्ट हुनसाथ अहिले युरोपियन युनियनले ग्लोबल जिडिपीको अलमोस्ट 30-33% सेयर लिन्छ, त्यो झरेर 21% आउँछ। अहिले अमेरिकनहरूले झन्डै 23-24% ग्लोबल जिडिपी छ, उनीहरूको झरेर 14-15% आउँछ। यो हुनसाथ कस्तो अवस्था हुन्छ भने उनीहरूको इकोनोमी कमजोर हुन्छ, मार्केट सानो हुन्छ, टेक्नोलोजी सानो हुन्छ, क्यापिटल एसियामा आउँछ, मार्केट एसियामा आउँछ, संसारको आकर्षणको केन्द्र शक्ति एसियामा केन्द्रित हुन्छ। र त्यो बनाउनको लागि नेपालको भूमिका छ। नेपाल आफैले केही गर्ने होइन, तर कनेक्टिभिटी, र यो कनेक्टिभिटीलाई रोक्नका लागि उनीहरूले धेरै किसिमका प्रयास गरे। एउटा चाहिँ नेपालमा एथनिक स्टेटको जुन कुराहरू लिएर आए त्यो एक किसिमले फेल भयो, जातीय राज्य। त्यसमा म वास्तवमा खड्गप्रसाद ओली प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। उहाँले जातीय राज्यको जसरी खुलेर विरोध गर्नुभयो, तार्किक रूपमा त गर्नु भएन, तर प्रचण्डजीहरूको प्रयत्नमा उहाँले पानी खनाइदिनु भयो, एउटा अवरोध उहाँ रहनुभयो। उहाँले त्यति नगरेको भए सायद हामी धेरै कठिन अवस्था, त्यो चाहिँ उहाँको भूमिका त्यसमा ठिक हो, ठुलो भूमिका छ। भएको कुरा प्रशंसा पनि गर्न जान्नुपर्छ हामीले। तर डाक्टर बाबुराम भट्टराई, म यो मुलुकको समस्या भन्छु उहाँलाई, उहाँले धेरै यो सिर्जना गर्ने प्रयास गर्नु, धेरै विद्वान व्यक्ति, उहाँ राजनीतिक रूपमा सफल हुनको लागि अब उहाँलाई के सफल, उहाँ प्रधानमन्त्री भइसकेका व्यक्ति, उहाँलाई अब योभन्दा ठुलो सफलता के चाहियो? उहाँ अहिले पनि एथनिक स्टेटको आइडिया बोकेर हिँडिरहनु भएको छ, एडभोकेसी निरन्तर गरिरहनु भएको छ। त्यसको उद्देश्य नै के हो भन्दाखेरि नेपालमा अब एथनिक कन्फ्लिक्ट सृजना गर्नु। प्रचण्डजीले चाहिँ के यसमा यस एथनिक कम्युनिटीको यो स्टेटको बारेमा के ह्यान्ड्सअप गरेको स्थिति हो पछिल्लो नसकेर कि के उहाँ प्रयासमा लागेको या अलिक कमजोर भएको? उहाँ अहिले सत्तामा भएको कारणले उहाँलाई यो उठाइरहन जरुरी भएन, किन त्यो सत्तामा पुग्ने माध्यम हो, उहाँ सत्तामै हुनुहुन्छ। र उहाँलाई के विश्वास छ भने उहाँको आन्तरिक विश्वास मैले बुझेसम्म ओली पछाडिको नेता त मै हुँ नि, त्यो भ्रममा हुनुहुन्छ, उहाँको विश्वास भ्रम जेसुकै होस्। अब यो भएको कारणले गर्दाखेरि पनि उहाँ चुप लाग्नु भएको छ, तर भोलि उहाँले म स्टेट पावरमा जान नसक्ने भएँ भने बाबुरामजीभन्दा चर्को रूपमा उहाँले उठाउनुहुन्छ। त्यसैले नेपालमा यो जुन वितण्डाको राजनीति, गलत अवधारणाका आधारमा राजनीति गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई एमसिसीले कहाँबाट पृष्ठपोषण गर्छ भनेदेखि एमसिसीले नेपालको सभरेन्टीलाई स्वीकार नगर्ने, नेपालका अदालतको जुरिस्डिक्सनलाई स्वीकार नगर्ने। अब जुरिस्डिक्सन स्वीकार नगर्दाखेरिको प्रब्लमहरू है, भोलि मानौँ त्यो एरियामा जहाँ एमसिसीको प्रोजेक्ट लागू हुन्छ त्यो एरियामा ठुलो मात्रामा युरेनियम नेपालमा भेटियो, त्यो क्षेत्रमा नेपालले त्यहाँबाट इम्पोर्ट के अरे अमेरिकाले एक्सपोर्ट गरे, इम्पोर्ट गरे, वाटेभर आफ्नो देशमा लग्यो, हामीले त कहीँ पनि चेक गर्न पाउँदैनौँ भनिसके पछाडि हाम्रो अदालतको जुरिस्डिक्सन लागू नहुने र सबरेन्टी कन्स्टिट्युसन पनि लागू नहुने भनेपछि यसका बेनिफिटहरू त्यहाँ छन् एउटा। अब अर्को कुरा, त्यो प्रोजेक्टले गर्ने कुनै पनि क्रियाकलापमा हाम्रो कानुन लागू हुँदैन। भोलि अमेरिकनहरूले उनीहरू यहाँ एथनिक भायोलेन्स क्रिएट गर्न चाहन्छन् र त्यहाँबाट उनीहरूले एथनिक भायोलेन्सको लागि एउटा ग्राउन्ड बनाउन थाले भने हामीले त केही पनि गर्न सक्दैनौँ। हाम्रो कानुन त्यहाँ कहीँ लागू हुँदैन, किनकि अमेरिकन एमसिसी एक्ट अन्तर्गत हाम्रो सरकारले त्यो निर्देशन मान्नुपर्छ। चाहिँ हामीलाई यति अप्ठ्यारोमा राखेर एमसिसी गरिँदैछ। डाक्टर साहब, यसैमा अलिकति यो आम नागरिकको जिज्ञासा पनि हो। हजुर, एमसिसी कम्प्याक्ट अन्तर्गतको जो अमेरिकाले नेपाललाई प्रदान गर्ने भनेको अनुदान सहयोग, यो आइपिएस अन्तर्गत हो वा होइन भन्ने सवाल उप ठुलो बहस छलफलको विषय निरन्तर चलिरहने गर्छ। यो एमसिसीको एडभोकेसी गर्नेहरू ब्लन्टली यो आइपिएस अन्तर्गत होइन, कुनै त्यस्तो छैन, आधार देखाऊ भन्छ।
डाक्टर साहबले यो आइपिएस अन्तर्गतै हो भनेर भन्नुभयो, त्यसको प्रमाणित आधार आइपिएस अन्तर्गत हो भन्ने त्यो बेस के देखा पर्छ डाक्टर साहब? किनभने एज अ इन्टरनेसनल लको यहाँ एउटा ज्ञाता भएको नाताले यो आम दर्शकको एउटा जिज्ञासा पनि हो। इन्डो पेसिफिक स्ट्राटेजीको मलाई लाग्छ पेज 18 जस्तो मलाई लाग्छ, या पेज 38, म अहिले कन्फ्युज भएँ। ठिक छ, त्यसलाई हेर्न साथ क्लियर छ, त्यसले 4-5 वटा कुराहरू क्लियरली उठाएको छ। त्यसको एउटा मुख्य एजेन्डा के हो भने अमेरिकाले गर्ने विदेश नीति, वैदेशिक सहयोग चाहिँ अमेरिकाको सुरक्षा नीतिसँग जोडिनु पर्दछ, सुरक्षा नीतिबाट गाइडेड हुनुपर्दछ भनेर भने। सुरक्षा नीतिबाट गाइडेड हुनुपर्दछ र एमसिसीमा पनि त्यो कुरा लेखिएको छ। अमेरिकाको सुरक्षा नीतिको विपरीत एमसिसी लागू गर्न पाइँदैन भनिसके पछाडि इट्स क्लियर, त्यहाँ इट्स अ पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी भनेर लेख्नै पर्दैन। त्यो लेभलको ल्याङ्ग्वेज हामीले एक्सपेक्ट गर्नु हुँदैन। अमेरिकनहरू एकदमै स्मार्ट किन हुन्छन् भने उनीहरूले बनाउने डकुमेन्टहरू साह्रै स्मार्ट हुन्छ, उनीहरूसँग हाई लेभलको ह्युमन रिसोर्सेस लागेको हुन्छ र देखिँदाखेरि एकदमै राम्रो देखिन्छ, तर त्यसका परिणामहरू बुझिँदैन। अमेरिकनहरू मार कहाँ खायो भने डब्लुटिओमा मार खाए। डब्लुटिओको अग्रिमेन्ट बनाउँदाखेरि अमेरिकन एक्सपर्टहरू धेरै लागे र उनीहरूले के सोचेका थिएनन् भने भोलि डब्लुटिओको डिस्प्युट सेटलमेन्ट बोर्डले अमेरिकाको विरुद्धमा पनि निर्णय गर्छ र अमेरिकी कानुन पनि खारेज गरिदिन सक्छ भन्ने कुरामा उनीहरूले त्यो फार साइडेड हुन सकेनन्। अदरवाइज अरू सबै ठाउँमा उनीहरूको हेजेमनी नै कायम छ। इन्टरनेसनल लमा उनीहरूको ठुलो हेजेमनी छ अहिले पनि, र यस्ता डकुमेन्टहरू धेरै उनीहरूले सोची सम्झिकन बनाएको हुन्छन्। मलाई पर्सनल्ली के लाग्छ भने यो जुन एमसिसी कम्प्याक्ट छ यो एउटा हचपच छ, सबै कुरा यसमा भएको, तर कुनै पनि एउटा स्पेसिफिकल्ली एउटा लयरले, एउटा सिजन लयरले हेर्ने हो भनेदेखि म त यो डकुमेन्टलाई वास्तवमा एउटा बेस्ट डकुमेन्टको रूपमा मान्न तयारै छैन। डाक्टर साहब, यसैमा कसैले कसैलाई दिने सहयोग स्वभावैले अलिअलि स्वार्थ पनि हुन्छ, तर जब यदि त्यो शुभेच्छुक देश हो, त्यो देशको राम्रो भलो होस् भन्ने चाहने देश हो भने एमसिसीका कारण नेपालमा यत्रो ठुलो विवाद उत्पन्न भइरहेको छ, त्यो कुरा अमेरिकनहरू अनभिज्ञ छैन, नहुने कुरा अनभिज्ञ हुने विषय नै भएन। अनि यत्रो समस्या भइरहेको छ भने उनीहरूले पुनर्विचार गर्ने, तपाईहरू यदि विवाद गर्नुहुन्छ भने हामी फर्केर जान्छौँ भन्न नसक्ने एक किन? दोस्रो, केही परिमार्जन आवश्यक छ भने हामी परिमार्जन गरिदिन्छौँ नि त, किनभने हामीले चाहेको भनेको नेपाली जन र नेपाल देशको हितका लागि हो भन्न किन नसकिएको? अनि यो भारत यस सवाल उपर मौन रहने तर के हो जस्तो भूमिका निर्वाह गर्ने, चिनियाहरू यसको कुनै न कुनै ढङ्गले नेगेटिभ लबिङ गरिरहेको भन्ने अर्थ पनि लाग्छ, विभिन्न घटनाले देखा पर्छ। अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा जो विवादास्पद पार्टीको रूपमा लामो समयदेखि डिस्कस छलफल, कोही यसलाई के भन्छन्, कोही युरोपियन यो पश्चिमाहरूसँग निकट, माफी चाहन्छु म उहाँका शुभेच्छुक कार्यकर्ता जनसँग, कोही उत्तरतिर जोड्छन्, कोही दक्षिणतिर जोड्छन्, अरे सारा सबै चिज त फेरिदिएको दक्षिणले छ, कहाँको उत्तरको भन्ने दृष्टिकोण राख्छन्। यत्रो लामो समय विवादको रूपमा रह्यो, अहिले सामसुममा कुनै पनि विषय कस्सेर उठ्छ अनि सबै यसै म्यानेज हुन्छ। यो के भएको? यो विषयलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब? कस्तो राम्रो प्रश्न राखिदिनु भयो यहाँले। वास्तवमा पहिला त ग्रान्ट भनेकै बिना स्वार्थ दिनुपर्छ। हामी अहिले कस्तो छ भने सडकमा भोका मान्छेहरू छन्, खान नपाएका मान्छेहरू छन्, रत्न पार्कमा हेरौँ एकसाथ खानको लागि मान्छे गएका छन्, समाजवाद उन्मुख छन् जो हाम्रो संविधानले त्यो देखाउँछ। तर हामी कस्ता छौँ भने हामी त्यहाँ गएर सहयोग गरेर पहिला फोटो खिचाएर फेसबुकमा राखेपछि मात्रै हामी सहयोग दिन्छौँ। यो जुन कल्चर छ नि, हामीले सहयोगलाई पनि काहीँ न काहीँबाट त्यसमा बेनिफिट खोज्न थाल्यौँ। हामीले ग्रान्टमा पनि बेनिफिट खोज्न थाल्यौँ। ग्रान्ट भनेको बिना बेनिफिट दिने हो। त्यसैले अमेरिकनहरू कुनै पनि काम गर्दाखेरि अमेरिकाको हित बिना उनीहरू काम गर्दैनन्, चाहे अनुदान होस् या ऋण होस्। यो प्रुभन फ्याक्ट हो। प्रुभन फ्याक्ट। अब मानौँ अमेरिकनहरूले साँच्चै नै बहुतै नेपाललाई माया गरेर नेपालको हितमा यो $500 मिलियन दिएका हुन् भने नेपाली पिपलहरूले यत्रो विवाद गर्दाखेरि ठिक छ त यो तपाईँहरूको हितमा रहेन रहेछ, हामी यसलाई सस्पेन्ड गरिदिन्छौँ भनेर किन भन्न सक्नुहुन्न? या होइन तपाईँहरूले यसलाई परिमार्जन खोज्नु भएको रहेछ, तपाईँहरूकै हितमा हामीले गरेको परिमार्जन गरौँ न त, किन भन्न सक्नुहुन्न उहाँहरू? यसले के देखाउँछ भने अमेरिकनहरूको इन्ट्रेस्ट यसमा लुकेको छ भन्ने कुरो देखाउँछ। त्यो इन्ट्रेस्ट चाहिँ मैले बुझेको के हो भने मूल इन्ट्रेस्ट के हुनसक्छ? नेपालमा
एथनिक भायोलेन्स क्रिएट गर्ने, एथनिक भायोलेन्स हो, चीन र इन्डियालाई जोड्न नदिने। किनकि नेपालको 5 ठाउँबाट 10 लेनका बाटो बनाइदिनुहोस्, चीन र इन्डियालाई जोडिदिनुहोस्, नेपालको इकोनोमी त कहाँबाट कहाँ पुग्छ। किनकि जातीय हिंसा भड्काउने चीन र भारतलाई मिल्न नदिने हैन। यो स्ट्राटेजी चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्टमा छ। यदि यो इन्ट्रेस्ट यो पुरा हुन भएन भने अमेरिकनहरू या युरोपियनहरूको इकोनोमीमा ठुलो क्राइसिस आउँछ, उनीहरूको मार्केटमा, टेक्नोलोजीमा, क्यापिटलमा, ह्युमन रिसोर्सेसमा जुन लङ टर्म क्राइसिस आउँदैछ, 2050 पछाडिको जुन क्राइसिस हुँदैछ, उनीहरू त्यसलाई हेरेर कुरा गर्छन्। हामी अहिलेको अहिलेलाई हेरेर हो $500 मिलियन आयो लिइहालौँ न भन्ने हामी 2 वर्ष पछाडिको कुरोलाई हेर्दैनौँ। त्यसैले एउटा मुलुक बनाउने कुरा चाहिँ फार साइटेडनेसमा मात्रै आधारित हुन्छ। अब यहाँको जुन पोलिटिकल कुरा हामीले सिनारियो हेऱ्यौँ, म यहाँलाई 2-3वटा कुरा भनौँ। एउटा अब जो हिजो नेकपाका साथीहरूले एमसिसीको विरोध गर्नुभयो, अब यो 72 करोडको सर्प पाल्ने कुरा आइसकेपछि त्यही रूपमा विरोध गर्नुहुन्छ कि गर्नुहुन्न हेर्न बाँकी छ। एउटा दोस्रो कुरा, मेरो त धारणा के छ भने नेपालमा अहिलेसम्म पोलिटिक्स नै भएन, सत्ताको खेल मात्रै भयो। पोलिटिक्स भनेको संविधानवादभित्र, कानुनभित्र रहेर मुलुकलाई सुशासन दिने कुरा हो। र पोलिटिक्स चाहिँ त्यसलाई पिपुलले ओन गर्नुपर्छ, परिवर्तन पिपुलबाट हुनुपर्छ, नागरिकबाट परिवर्तन नै भएन। सधैँ भारतले गराइदिएका परिवर्तनहरू भए 12 बुँदे लगायतका। त्यसैले हाम्रो राजनीति सधैँ अरूसँग आश्रित रह्यो। यो आश्रितपनाको राजनीतिको जुन कल्चर छ, यसलाई हामीले जबसम्म समाप्त गर्न सक्दैनौँ, एमसिसी जस्ता प्रब्लम मुलुकमा आइरहन्छन् र यहाँ चलखेल भइरहन्छन्। दोस्रो मलाई यो लाग्छ। तेस्रो मलाई के लाग्छ भने निष्ठाको राजनीति या पिपुलप्रतिको राजनीति, कमिटमेन्टसहितको राजनीति, मुलुकको लागि राजनीति छैन, यहाँ स्वार्थको लागि राजनीति छ। यसो भन्दाखेरि तपाईँहरूको अभियान पनि त त्यस्तै छ नि भन्ने कुरा हो। अभियानहरू पनि त्यस्तै छन्। हामी सिङ्गो समाज आज पीडित छौँ। कुनै एउटा यस्तो सेक्टर छैन जहाँ आश गर्न सकियोस्। बरु तपाईँहरू जस्ता जीवरामजी जस्ता केही मिडियाका व्यक्तित्वहरू हुन्छ, हामी तपाईँहरूलाई बरु आशा गर्छौँ। तपाईँहरूले जुन स्वतन्त्र रूपमा यो फेरि हामी विषय मात्रै उठाइदिने पर्यो, राजनीतिक पाठमा हामी त्यो पिपुलका माझमा गएर फेरि गर्ने होइन, सत्ता सम्हाल्ने चरित्र हाम्रो रहेन। तर विचार म त कमिटमेन्ट नै गर्छु, मेरो त तृष्णा पनि छैन, चाहना पनि कतै। विचार त लगिदिनु भएको छ, विचार त हामी त्यो पिपुलको भोइसको चाहिँ हामी प्रतिनिधित्व गर्छौँ। निष्पक्ष रूपमा एमसिसीको पक्षधरलाई पनि यहाँले फोरम दिनुभएको छ, एमसिसीको विरोधीलाई पनि दिनुभएको छ, सबै किसिमको विचारलाई दिनुभएको छ। त्यसले समाज त लाभान्वित भयो नि। त्यसैले मिडियाले धेरै ठुलो भूमिका खेलेको छ। तर आज नागरिक समाज एक ठाउँमा उभिएर यो मुलुकलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरू एक ठाउँमा उभिएर मुलुकको परिवर्तनको खाका दिनुपर्ने आजको समय हो। आज एउटा सिम्पल इक्जाम्पल लिउँ, खाना नपाएर मरिने भयो भनेर मानिसका फेसबुकमा आएका भिडियोहरू मात्रै हेर्ने हो भने कुनै पनि प्रधानमन्त्रीको आत्मा पग्लिनुपर्ने, रुनुपर्ने हो। तर प्रधानमन्त्री के भन्नुहुन्छ, वान आफ्टर अनदर इन्टरभ्यूमा मुलुकमा खाना नपाउने, भिख माग्ने मान्छेले कोही पनि छैन भन्नुहुन्छ। या त उहाँ कम्प्लिटली तथ्यसँग अनभिज्ञ हुनुहुन्छ, या त उहाँलाई झुट बोल्नको लागि इन्करेज गरिएको छ, या उहाँ आफै पिपुललाई दिग्भ्रमित गरिरहनु भएको छ। हामी यस्तो एउटा समाजमा बाँचिरहेका छौँ। आज इन्डियाबाट फर्केका मान्छेहरू इन्डियामा त्यत्रो कोरोनाको क्राइसिस हुँदा पनि हामी बरु हाम्रा बालबच्चालाई मार्नुभन्दा, भोकै मार्नुभन्दा इन्डियामा बरु गएर मर्न तयार छौँ, बालबच्चालाई बचाउन पनि काम गर्न पाउनु पऱ्यो, इन्डिया जान्छौँ। यो कस्तो विधारक अवस्था। साउदी अरेबियामा नेपालीहरू कन्फाइनमेन्टमा छन्, उनीहरू एम्बेसीमा गएर नारा लगाइराखेका छन्। यस्तो विधारक अवस्था, कारुणिक दृश्य छ। यस्तो अवस्थाबाट आज हामी गुज्रेका छौँ र हाम्रो पोलिटिक्स कहाँ छ? 72 करोडको सर्प पाल्नमा। अनि त्यसपछि विवाद पनि मिल्छ। त्यो विवाद के को लागि थियो? कुनै एजेन्डामा थियो? थिएन। एमसिसीको विषयमा थियो? थिएन। प्रधानमन्त्रीले भ्रष्टाचार गरे भन्ने विषय थियो? थिएन। खालि पदको भागभण्डाको थियो। त्यो पदको भागभण्डा केमा आधारित थियो भने म सत्तामा गएपछि कमाउँछु, सत्तामा नगइकन कमाउन पाइन्छ भने भइहाल्यो नि। 72 करोड त देखेर आयो, नदेखेर आउने कति होलान्। त्यसैले हामीले सिङ्गो मुलुकको राजनीतिलाई दिशाविहीन बनायौँ, भ्रष्ट बनायौँ, राजनीतिलाई अपराधीकरण गऱ्यौँ। यो कुरामा हामी सबै जिम्मेवार छौँ। तर हामीभन्दा बेसी जिम्मेवार सत्तामा यो 30 वर्षसम्म सत्ता चलाउनेहरू जिम्मेवार छन्। यही राजनीतिको एउटा उडनठ्याउलोपना, अराजनैतिक चरित्र, पोलिटिकल क्रिमिनलाइजेसनको कल्चरले एमसिसी जस्तो कुरालाई पृष्ठपोषण गरेको छ। डाक्टर साहब, म अब कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि हामीले लामो समय के कुरामा व्यतीत गऱ्यौँ भने यो देशमा विकास नहुनुमा अनि राजनीतिक स्थिरता पैदा नहुनुमा, कमजोर सरकार अर्थात् संसदमा कसैको बहुमत भएन, अनि विकास नहुनुको पछाडि पनि
त्यो बहुमत प्राप्त स्थिति नभएको कारणले यो भागबण्डाको शिकार भयो, त्यसकारण भनेर हामीले त्यो विषयलाई पञ्चायौँ कतिपय सवाल उप। अनि हिजोका दिनमा चाहिँ दरबार छ, त्यसकारण दरबारले हस्तक्षेप गर्थ्यो, त्यसकारण विकास हुन सकेन भन्ने एउटा दृष्टिकोण पनि राखियो। तर 62-63 को मुभमेन्ट पश्चात राज संस्था पाखा लागेको छ, डाडु पन्यु राजनीतिक दलको हातमा छ भनिएको छ। राजनीतिक दलको यो काङ्ग्रेस कम्युनिस्टको हातमा चाहिँ कसको हातमा छ त्यो क्रमशः देखिँदै जाला। तर एकपछि अर्को एक एकवटा इस्युहरू उठिरहने गर्छ, 2 महिना उठ्छ, त्यो समाप्त हुन्छ, फेरि अर्को मुद्दा कृत्रिम मुद्दा पनि उठाइन्छ, त्यहाँबाट फेरि त्यो समाप्त हुन्छ, अर्को उठाइन्छ, अर्को उठाइन्छ, एकपछि अर्को उठाउँदै जाने, अनि त्यो मान्छेले बिर्सदै जाने। एमसिसीको पनि जस्तै छ। राइट। अब यो यस्तो स्थितिमा जुन भड्कालोमा हामी प्रवेश गर्दैछौँ, नेपाली जन बडा दुखी छन्, जिउन नसक्ने अवस्थामा नेपाली प्रवेश गरेका छन्। राजनीतिक दल, खास गरी सत्तारूढ दलको यो बभण्डर झगडा गरे जस्तो, अनि फेरि आवश्यक पर्दा सबै मिलीभगतमा सबै चिज सुहा पार्ने। त यसले ल्याउने निष्कर्ष अन्तत्वगत्वा नेपालको राजनीति कहाँ प्रवेश गर्छ र नेकपाभित्रको यो विवाद जुन रूपमा थियो, अहिले जसरी एउटा उनीहरू बीच फेरि मेलमिलापको वातावरण पैदा भएको छ, यो के चिजले प्ले गरिरहेको छ र हामी कहाँ प्रवेश गर्दैछौँ र यसले ल्याउने परिणाम के हुन सक्छ, सम्भावित तत्कालीन र दीर्घकालको अलिकति एउटा दृश्य बताइदिनुहोस् डाक्टर साहब। दुईटा तथ्य मात्रै राखिदिन्छु कृपया। भुटान र नेपाललाई तुलना गरौँ। भुटानको जीडीपी पर क्यापिटा नेपालको भन्दा 3 गुणा बेसी छ। नेपालको 1075-72 कति छ, भुटानको 3290 लगभग छ। किन हामीले जीडीपीको कन्टेक्समा भुटानको पनि समतुल्य हुन सकेनौँ? यही तथ्य पर्याप्त छ एकातिर। अर्कोतिर हाम्रो रेभेन्यूबाट आउने टोटल रकम कति हो भने 9 खरब 50 अरब रुपियाँ हामी आउँछौँ। तर हाम्रो साधारण खर्च, कर्मचारीलाई पाल्ने, तलब दिने, यो साधारण खर्च मात्रै कति छ? 11 खरब छ। अब हामी यो 1.5-2 खरबको जुन घाटा छ, अर्थात् हाम्रो आफ्नो आन्तरिक राजस्वले 100 रुपियाँ आउँछ, तर हामीलाई सरकार र यो सत्ता चलाउनलाई 126 रुपियाँ चाहिन्छ। यही तथ्य पर्याप्त छ। हामीले राजनीति कहाँ पुर्यायौँ, राजनीतिले कुन सन्देश दियो, राजनीतिले के भिजन बोक्यो, यही पर्याप्त छ। त्यसैले यो किसिमको राजनीति, यो त राजनीति नै हो नि, यो त राजनीतिक अपराधीकरण हो। यसले मुलुकलाई दिशा दिन सक्दैन। अब समूल रूपमा साँचो अर्थमा परिवर्तनको लागि नेपाली समाज तयार हुँदैछ र यो समूल परिवर्तनको यो जुन एज अफ ट्रान्सफर्मेसन भन्ने गर्छु मैले, यो ट्रान्सफर्मेसनलाई कसैले रोक्न सक्दैन, केही समय लाग्ला। मैले आजभन्दा 1 वर्ष अगाडि यहाँको एउटा कार्यक्रममा भनेको थिएँ, त्यहाँ त्यसबेला यहाँले सोध्नु कति टाइम लाग्ला, मैले 2 वर्ष लाग्ला भनेर भनेको थिएँ। म कुनै पण्डित होइन, टेन्टेटिभ मैले 2 वर्ष लाग्ला भनेको थिएँ। मलाई लाग्छ अब त्यो 1 वर्ष बाँकी छ र म यो 1 वर्षमा मुलुकमा ठुलै राजनीतिक परिवर्तन हुन्छ भन्ने अपेक्षा गर्छु। यथास्थितिले ठेकिँदैन भन्ने तपाईँ निष्कर्ष पुग्नु। हस् डाक्टर साहब, म वास्तवमा अरू कतिपय विषयहरू म तपाईँसँग मेन्टली प्रिपेयर भएर आएको थिएँ, समयले यतिसम्म साथ थियो। फेरि अलि पछि म यहाँलाई दुःख दिनेछु। कार्यक्रममा आइदिनु बहुत धन्यवाद। धन्यवाद। यहाँले जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, वरिष्ठ अधिवक्ता। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।